2063 साल मक्सिर 5 गते तत्कालीन विद्रोही माओवादी र सरकार पक्षबीच विस्तृत शान्ति सम्झौता भएको दिन गणतन्त्र र संविधान सभा मार्फत नयाँ संविधान बनाउने जनताका अधिकार स्थापित गर्ने भन्दै 10 वर्षदेखि बन्दुक उठाइरहेको माओवादीले हतियार बिसाएर मूलधारको राजनीतिमा आएको दिन छिन्न भिन्न रहेका कम्युनिस्ट पार्टीहरूको एकता यानि कि तत्कालीन एकता केन्द्रको निर्माण र जनयुद्धका लागि करिब 1 दशक अघिदेखि थालिएको पहल छिन्न भिन्न कम्युनिस्टहरूको एकता 10 वर्ष क्रान्तिपछि पुनः विभिन्न धारमा छरिन पुगेका माओवादी धारहरू इतिहास हेर्ने हो भने निकै रोचक छ माओवादी आन्दोलन मिलान र फुटको कथाहरू पनि माओवादीले 10 वर्ष सशस्त्र युद्ध नगरेको भए अहिले मुलुक कहाँ पुग्थ्यो होला दल र दरबारबीच सम्बन्ध सन्तुलित हुँदै 10 वर्ष देशले युद्ध भोग्न नपरेको भए देश थप बलशाली हुन्थ्यो कि यी त अहिलेका अनुमानका कुरा मात्रै भए दर्शकवृन्द बाह्रबुद्धे समझदारी हुँदै विस्तृत शान्ति सम्झौताले डोर्याएर अहिलेको अवस्थासम्म आइपुग्दा 18 वर्ष खर्च भइसकेको छ शान्ति प्रक्रियामा देश गएको आज 19 वर्ष लाग्दै गर्दा द्वन्द्वले छाडेका घाउहरू बेला बेला बल्झिरहन्छन् अनि माओवादीलाई बेला बेला तर्साइरहन्छ तिनै द्वन्द्वकालीन मुद्दाहरूले पनि सँगै मर्ने कसम खाएर 10 वर्ष एउटै सिद्धान्तमा हिँडेकाहरू आज एउटै कित्तामा छैनन् कोही शान्ति प्रक्रिया आएपछि मिल्न आए कोही शान्ति प्रक्रिया अघि नै छुट्टिए त कोही संविधान बनेपछि छुट्टिए 2064 सालमा प्रचण्ड बहुमत ल्याएको माओवादी निर्वाचन पछि खुम्चिँदै गइरहेको छ तर जब दुःख पर्छ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उनै पुराना सहयात्रीहरूलाई सम्झिरहन्छन् प्रचण्डलाई झेल्नै सकिएन भनेर छाड्नेहरू माओवादीले लिगेसी छाडो भनेर प्रचण्डसँग नाता तोड्नेहरू र नयाँ धारमा आफूलाई उभाउन माओवादीको मूलधार छाड्नेहरू बीच पुनः एकता हुने कुरा बेला बेला उठ्ने गर्छ प्रचण्डसँग चिडिएर जानेहरू त गइहाले तर बस्नेहरूको व्यवस्थापन राम्रो हुन नसकेको भन्दै शक्ति सन्तुलन गर्न प्रचण्डलाई अघि सार्ने पात्रहरू पनि फेरिरहन्छन् माओवादीभित्रको शक्ति सन्तुलनका लागि प्रचण्डले अघि सारेका पछिल्ला पात्र हुन् महासचिव देव गुरुङ माओवादी महासचिव उनै गुरुङसँग माओवादी आन्दोलनको औचित्य बाह्रबुदे समझदारी हुँदै विस्तृत शान्ति सम्झौतासम्म र माओवादीको आन्दोलन मिलान र फुटको कथाबारे हामीले कुराकानी गरेका छौँ आउनुहोस् हामीले माथि उठाएका सवालमा के भन्छन् महासचिव देव गुरुङ उनकै मुखबाट सुनौँ अमेरिकी साम्राज्यवाद आउँथ्यो अमेरिकी सेनाको चाहिँ परेड खेल्थ्यो नेपाल चाहिँ उसको क्रीडास्थल बन्द थियो र युक्रेन जस्तो परिस्थिति त्यही बेला तयार भइसक्थ्यो ओली जस्तो जङ्गबहादुर प्रवृत्ति भएको मान्छे फेला पर्यो होइन त्यसले गर्दाखेरि चाहिँ तपाईँको के भयो त भन्दाखेरि त्यसैलाई प्रयोग गरेर चाहिँ तपाईँको शान्ति प्रक्रियालाई डेडलक गराएको गराइ गराएको गरै अड्काइ अड्काइ गरिरहेको अवस्था हो यो चाहिँ वर्तमान प्रधानमन्त्री चाहिँ तपाईँ एमालेको अध्यक्ष बनेर आइसकेपछि होइन दलहरू बिचमा सहमति नगरिकन शान्ति प्रक्रिया पुरा हुँदैन दलहरू सहमति गर्ने क्रममा उहाँले अब्स्टेकल गरा गरे गरा गरे गरा गरे गरा गरे गर्नुभयो वर्षौँ वर्षौँ समयदेखि अब्स्टेकल क्रिएट गरा गरे गर्नुभयो एमबिसीको राजदूत चाहिँ मोरियार्टी थियो के अरे चाहिँ उनले त खुलेआम रूपले सार्वजनिक रूपले असहमति प्रकट गर्दै हिँड्नुभएको थियो माओवादी आतङ्कारी माओवादीलाई चाहिँ होइन सैन्य प्रक्रियाबाट समाप्त गर्नुपर्नेमा चाहिँ शान्तिवार्ताको प्रक्रियाबाट जसरी चाहिँ अगाडि बढिरहेछ यो बेठिक छ भनेर त त्यही बेलाबाट विरोध गरे हो तपाईँको असार 17 गतिको मध्यरातको निर्णय चाहिँ तपाईँको चाहिँ खालि डेमोक्रेसीलाई चेन्ज गरेर 47 सालमा लैजाने मात्रै होइन पछिगामी दिशातर्फ लानेमा मात्र सीमित छैन यो कहाँनिर परिलक्षित छ त भन्दाखेरि नेपालको राष्ट्रिय अस्मितालाई प्रकारान्तर रूपले समाप्त गरेर चाहिँ युक्रेन भन्ने दिशातर्फ परिलक्षित छ सहमति डेमोक्रेसीको कुरा गऱ्यौँ तर अब कङ्ग्रेस र एमाले त्यो कुरा मान्न तयारी भएन त्यही सहमति खोज्नुपर्ने भएको हुनाले ल ठिक छ सिंहदरबारमा भएको अधिकार भए पनि बाँडफाँड गरेर चाहिँ सबैलाई सहमतिमा जुटाउँ भनेर संहिताको कुरा गऱ्यौँ अमेरिकी साम्राज्यवाद आउँथ्यो अमेरिकी सेनाको चाहिँ परेड खेल्थ्यो नेपाल चाहिँ उसको क्रीडास्थल बन्द थियो र युक्रेन जस्तो परिस्थिति त्यही बेला तयार भइसक्थ्यो संवादको लागि भनेर पटक पटक चाहिँ तपाईँको देउबा सरकारमा भएकै बेलामा वार्ताको लागि भनेर टोली खटेर पनि पटक पटक आएकै अवस्था हो होइन त्यस कारणले गर्दाखेरि राजनीतिक दलहरूको बिचमा संवाद गर्नलाई कुनै विदेशीलाई गुहार्नुपर्ने अवस्था पनि थिएन पनि र गर्ने कुरा विषय पनि होइन होइन दलहरू सबै सहमत भए विदेशी मित्र राष्ट्रहरू पनि अधिकांश मित्र राष्ट्रहरू चाहिँ को समर्थन रह्यो तर अब नेतृत्व गरिरहेको चाहिँ तपाईँको चाहिँ अमेरिकी एम्बेसीको चाहिँ सहमत हुन सकेन अब यो
नेपालमा अब जनवादी क्रान्ति हुँदै समाजवादी क्रान्ति सम्पन्न गर्नुपर्छ भनेर चाहिँ जनयुद्धको प्रक्रिया सुरु भएको हो. कम्युनिस्ट पार्टीको उद्देश्य नै त्यही हो र त्यो उद्देश्य पुरा गर्नका लागि शान्तिपूर्ण बाटो पनि र शस्त्र सङ्घर्षको बाटो पनि दुइटै बाटाहरूलाई अवलम्बन गर्दै अगाडि बढ्नुपर्छ भन्ने हो. र किन त भन्दाखेरि अब क्रान्तिको लागि पुरा गर्नुपर्ने कार्यभारहरू भनेको चाहिँ नेपाल लामो समयदेखि अर्धसामन्त र अर्ध औपनिवेशिक अवस्थाबाट गुज्रिरहेको हुनाले चाहिँ सामन्तवादलाई पनि पन्छाउनु पर्ने र साम्राज्यवादलाई पनि अथवा साम्राज्यवादी प्रभुत्वलाई पनि पन्छाउनु पर्ने दुइटै प्रकारको प्रभुत्वहरूलाई नपन्छाइकन चाहिँ तपाईँको क्रान्ति त सम्भव छैन. त्यस कारणले गर्दाखेरि यो अर्धसामन्त अर्धसामन्ती प्रणालीलाई पनि पन्छाउनु पर्ने अर्ध औपनिवेशिक प्रणालीलाई पनि पन्छाउनु पर्ने कार्यभार रहेको हुनाले त्यही कार्यभार अनुसार अगाडि बढेको अवस्था हो. र त्यो आन्दोलनको प्रक्रियामा दस वर्षको जनयुद्धको प्रक्रियामा अगाडि बढ्ने क्रममा अब सामन्तवाद त एक ढङ्गले विस्थापित हुने प्रक्रियामा चाहिँ अगाडि बढेको हो र अब दरबार हत्याकाण्ड भयो र त्यसपछि ज्ञानेन्द्रको चाहिँ तपाईँको शासन प्रणाली अगाडि आयो र स्थिति हेर्दै जाँदाखेरि चाहिँ सामन्तवाद त पराजित हुने प्रक्रियामा गएको थियो तर चाहिँ तपाईँको विश्व साम्राज्यवाद या नेपालको सन्दर्भमा मुख्यतः चाहिँ अब पश्चिमा साम्राज्यवादले लिड गरिरहेको अवस्था भए हुनाले अङ्ग्रेजहरूको पालादेखि नै उनीहरूले लिड गरिरहेको अवस्था भएको हुनाले चाहिँ उनीहरू यो सहज ढङ्गले नेपालमा आफ्नो प्रभुत्व छोड्न तयारी थिएन चाहिँ त्यसले गर्दाखेरि अब उनीहरूको प्रबुद्धलाई चाहिँ विस्थापित गर्ने अथवा चाहिँ कति स्वीकार गर्ने र नगर्ने भन्ने प्रश्नमा चाहिँ तपाईँको चाहिँ सायद दरबारभित्र पनि विवाद परिरहेको थियो. त्यही क्रममा चाहिँ अब वीरेन्द्रको वंशनाश भयो होइन. अब ज्ञानेन्द्र आइसकेपछि उनीहरूको नीति कार्यक्रम योजना सैन्य योजना सबै सबै कुराहरू भित्राउन थाले चाहिँ र भित्राउँदै लाने क्रममा रेन्जर बटालियन समेत पनि बनाए नेपाली सेनाभित्र चाहिँ त्यो रूपले गइसकेपछि हामीले के देख्यौँ भन्दाखेरि सामन्तवाद त विस्थापित हुन्छ राजतन्त्र त विस्थापित हुन्छ बढिलो चाँडो तर विदेशीहरूको प्रबुद्ध अगाडि बढ्ने देखियो चाहिँ विदेशीहरूको प्रबुद्ध अगाडि बढ्ने देखिसकेपछि अब विदेशीहरूको प्रभुत्वको प्रश्न उठिसकेपछि अब राष्ट्रियताको मुद्दामा दलहरूको बिचमा सहमति खोज्न सकिन्छ सहमति जुटाउन सकिन्छ. किन त भन्दाखेरि डेमोक्रेसीको मुद्दामा आफ्ना आफ्ना खालका धारणाहरू थिए राजतन्त्रको विरोधको प्रश्नमा आफ्ना आफ्ना धारणाहरू थिए त्यसले गर्दाखेरि एकजुट हुन सकेन अलग थलग ढङ्गले लड्नुपर्ने स्थिति पैदा भयो. तर राष्ट्रियताको मुद्दामा चाहिँ दलहरू एक ठाउँ जुट्न सकिन्छ एउटै बिन्दुमा उभिन सकिन्छ भन्ने अन्डरस्ट्यान्डिङको आधारमा समझदारीको आधारमा दलहरूको बिचमा संवादको प्रक्रिया सुरु भयो र त्यही संवादको प्रक्रियाको सुरुवातको क्रममा नै बारबुँदी दलहरूको बिचमा माओवादी र सात दलसँग त्यो बेलामा सदनमा रहेका सात दलसँग संवादको प्रक्रियाबाट अगाडि बढ्ने क्रममै बारबुँदी सम्झौता भएको हो र बारबुँदी सम्झौता भएर शान्ति प्रक्रिया चाहिँ अगाडि बढेको अवस्था हो र त्यो क्रममा चाहिँ यो प्रक्रियामा दलहरू सबै सहमत भए होइन दलहरू सबै सहमत भए विदेशी मित्र राष्ट्रहरू पनि अधिकांश मित्र राष्ट्रहरू चाहिँ को समर्थन रह्यो तर अब नेतृत्व गरिरहेको चाहिँ तपाईँको चाहिँ अमेरिकी एम्बेसीको चाहिँ सहमत हुन सकेन सहमत हुन सकेन. सुरुदेखि नै शान्ति प्रक्रियाको विपक्षमा चाहिँ रहेको रहे सैन्य अपरेसन गरेर चाहिँ तपाईँको चाहिँ विस्थापित गर्नुपर्ने माओवादी भनेको आतङ्कारी हो हत्यारा हो अपराधी हो सिद्ध्याउनु पर्ने मानवाधिकारको उल्लङ्घन गर्यो गम्भीर मानवाधिकारको उल्लङ्घन गर्यो सिद्ध्याउनु पर्ने शान्ति वार्ता गरेर सम्झौता गरेर बाह्रबुद्धि सम्झौता हुँदै शान्ति वार्ता प्रक्रियाबाट लिएर आउनु नै फन्डामेन्टली रूपले बेठेको हो भन्ने कुरा चाहिँ उनीहरूको फरक मत रहँदै आयो अरू घटकहरूको सबैको सहमति हुँदै आयो यही बिचको चाहिँ स्ट्रगल चाहिँ चलिरहेको अवस्था छ. अब यसमा त यस्तो हो तपाईँको चाहिँ स्ट्रगलको एउटा स्वरूप हो यो चाहिँ शस्त्र सङ्घर्ष स्ट्रगलको स्वरूप हो अब शान्तिपूर्ण सङ्घर्ष पनि स्ट्रगलकै स्वरूप हो होइन.
अब कुनै परिस्थितिमा शान्तिपूर्ण सङ्घर्षले प्राथमिकता लिन्छ, कुनै परिस्थितिमा सशस्त्र सङ्घर्षले प्राथमिकता लिन्छ, सङ्घर्षका स्वरूपहरू अदलाबदली भइरहन सक्छ। मुख्यतया चाहिँ तपाईँको सामन्तवादलाई पराजित गर्ने र विदेशी प्रभुत्वलाई विस्थापित गर्ने प्रश्न नै मेजर प्रश्न हो। त्यो विस्थापित गर्नका लागि शान्तिपूर्ण ढङ्गले जाने कि सशस्त्र ढङ्गले जाने भन्ने कुरा चाहिँ परिस्थितिमा निर्भर रहन्छ, होइन? त्यो बेलाको ठोस अवस्थाको ठोस परिस्थितिमा निर्भर रहन्छ। त्यो बेलाको सन्दर्भमा सामन्तवादका विरुद्धको लडाइँको सन्दर्भमा सशस्त्र ढङ्गले जान उपयुक्त हुन्छ भन्ने निष्कर्षमा पुग्यौँ। 10 वर्षको चाहिँ सशस्त्र जनयुद्ध सुरु भयो, होइन? जब सामन्तवाद पराजित हुने, साम्राज्यवाद हावी हुने त्यो परिस्थिति आइसकेपछि अब यसको लागि त बृहत् मोर्चाको जरुरी छ, होइन? बृहत् मोर्चाको जरुरी छ। शस्त्र सङ्घर्षको प्रक्रियाबाट मात्रै जाँदाखेरि त तपाईँ बृहत् मोर्चा त नबन्न सक्छ। त्यस कारणले गर्दाखेरि राजतन्त्र पो विश्वव्यापी रूपमा विस्थापित हुँदै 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 गएर कमजोर अवस्थामा थियो सामन्तवाद चाहिँ। तर विश्व साम्राज्यवादको प्रबुद्ध भनेको त शक्तिशाली चाहिँ अवस्थामा छ, सामन्तवादभन्दा कयौँ गुणाले शक्तिशाली अवस्थामा छ। कयौँ गुणाले शक्तिशाली अवस्थामा रहेको विश्वव्यापी एक सत्र रूपमा एक ध्रुवीय विश्व कायम राख्नुपर्छ भनेर चाहिँ पुरै विश्वव्यापी एउटा सैन्य अभियानमा रहिरहेको शक्ति हो चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि त्यस प्रकारको शक्तिसँगको सन्दर्भमा के हुन्छ त भन्दाखेरि हामीले व्यापक रूपले जनताको बिचमा मोर्चाबन्दी गर्नुपर्छ र व्यापक रूपले बृहत् प्रकारको मोर्चाबन्दी गर्ने तरिका मतलब नीति अन्तर्गत नै बारबन्दी सम्झौता भएको, त्यस नीति अन्तर्गत नै दलहरूसँग सम्झौता भएको र चाहिँ बृहत् शान्ति सम्झौता भएको हो। त्यस कारणले गर्दाखेरि त्यो अनुसार बृहत् शान्ति सम्झौताको प्रक्रियाबाट गएर नै सबै दलहरूलाई एकजुट गरेर नै मुलुकको स्वाधीनताको रक्षा गर्ने कुरा मतलब स्वाधीनताको कार्यभारलाई पुरा गर्ने, मुलुकको रक्षा गर्दै क्रान्तिका बाँकी कार्यभार पुरा गर्ने प्रक्रियामा अगाडि बढेको कुरा हो। त्यो त अब चाहिँ मलाई थाहा भए नभएको विषय पऱ्यो। किन त भन्दाखेरि खोइ सहयोग गरेको पनि थाहा भएन, होइन? दलहरूको बिचमा वार्ता सम्वाद कुराकानीहरू अलग थलग ढङ्गले पार्ट पार्टमा कुराकानी भएको अवस्था हो, होइन? पार्ट पार्टमा कुराकानी भएको अवस्था हो। त्यसो भएको हुनाले पार्ट पार्टमा कुराकानी हुने क्रममा कोही देशभित्र भयो होला, कोही प्रवासमा भयो होला। अब चाहिँ संसारभरि नै युद्ध चलिरहेका ठाउँहरूमा कहीँ प्रवासमा हुन्छन्, कहीँ देशभित्र हुन्छन्। त्यस्तो चाहिँ सबै ठाउँमा आम रूपमा चलिरहेको सार्वभौम नियम हो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ भूमिगत अवस्थामा अब तपाईँको चाहिँ कुनै पनि प्रकारका स्ट्रगलहरू युद्धहरू चलिरहँदाखेरि चाहिँ तुलनात्मक रूपले सुरक्षित ढङ्गले चाहिँ कहाँ व्यवस्थापन गर्न सकिन्छ त्यही ढङ्गले गर्ने कुरा हो। त्यो प्राविधिक रूपले गर्ने व्यवस्थाको कुरा हो। अरू अब कोही शक्तिहरू कति इन्भल्भ भयो भएन भन्ने कुराको बारेमा चाहिँ अब यो त मलाई थाहा भएको विषय परेन। र दलहरूको बिचको सम्वाद दलहरूले नै इनिसिएसन लिएर गर्ने कुरा हो, अरू कसैले इनिसिएसन लिइदिनुपर्ने विषय त परेन, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ दलहरूको बिचमा किन भन्दाखेरि अब एमालेसँग रेगुलर सम्वाद चलिरहेकै थियो जनयुद्धको बेलादेखि, कङ्ग्रेससँग पनि पछिल्लो समयमादेखि चाहिँ रेगुलर सम्वाद चलिरहेकै थियो। सम्वादको लागि भनेर पटक पटक चाहिँ तपाईँको देउबाज सरकारमा भएकै बेलामा वार्ताको लागि भनेर टोली खटेर पनि पटक पटक आएकै अवस्था हो, होइन? त्यस कारणले गर्दाखेरि राजनीतिक दलहरूको बिचमा सम्वाद गर्नलाई कुनै विदेशीलाई गुहार्नुपर्ने अवस्था पनि थिएन पनि र गर्ने कुरा विषय पनि होइन। त्यस कारणले गर्दाखेरि त्यो त आरोप लगाउनलाई मान्छेहरूलाई आरोप लगाउनलाई लगाउने कुरा मात्रै हुन्, त्यसमा कुनै सत्यता भएको विषय परेन। दलहरूको बिचमा रेगुलरली सम्वाद चलिरहेको ठाउँमा कुनै तेस्रो शक्तिको सहारा लिनुपर्ने परिस्थिति कहीँ पैदा हुन्छ भन्दाखेरि त्यो त पर्दैन त। त्यस कारणले गर्दाखेरि दलहरूकै बिचमा रेगुलर सम्वाद चलिरहेको कुरा हो। सम्वादको क्रममा पछिल्लो समयमा निष्कर्ष चाहिँ निकाल्ने क्रममा तपाईँको 8-12 बुँदी चाहिँ तपाईँको सम्झौता चाहिँ भएको अवस्था हो र दलहरूको बिचको सम्वाद चाहिँ अलग थलग रूपमा पार्ट पार्टमा चलिरहेको अवस्था हो। त्यसो भएको हुनाले चाहिँ र त्यो रूपले चल्ने क्रममा कसैसँग देशभित्र चल्यो होला, कसैसँग देश बाहिर चल्यो होला, त्यस कारणले गर्दा त्यो त टेक्निकल विषय भएको हुनाले चाहिँ त्यति धेरै ठुलो विषय चाहिँ परेन यो चाहिँ। अनि त्यो त यस्तो हो नि, अब सहमति र सहकार्यमा जानुपर्ने भएपछि त सहमति र सहकार्यमा जाने घटकहरूको बिचमा एक आपसमा रहेका तिक्तताहरू, एक आपसमा रहेका विद्वेषहरूलाई त न्यूनीकरण त गर्नु पऱ्यो त, अनि नै बल्ल सहकार्यको बाटो खुल्छ। अब त सहकार्यको बाटो त खुल्दैन।
त्यस कारणले गर्दाखेरि त्यसलाई सहकार्य गर्दै लैजाने प्रक्रियामा वातावरण बनाउनका लागि एक आपसमा भएका तिक्तताहरूलाई न्यूनीकरण गर्ने प्रक्रियामा चाहिँ स्वाभाविक ढङ्गले आत्मसमीक्षाहरू पनि हुने कुरा नै भयो चाहिँ होइन. बाह्रबन्दी सम्झौता चाहिँ अन्डरस्ट्यान्डिङ समझदारी भइसकेपछि अब शान्ति प्रक्रियामा मुलुक अगाडि बढ्नुपर्छ भन्ने दिशामा अगाडि बढेको अवस्था हो र त्यो रूपले अगाडि बढ्ने क्रममा चाहिँ तपाईँको त्यसको लागि वातावरण बनाउने तयारी गर्ने त्यसको लागि तपाईँको चाहिँ युद्ध विरामको तयारी गर्ने आचार संहिताको तयारी गर्ने आचार संहिता बनाउने र शान्ति वार्ताको लागि वातावरण बनाउने प्रक्रियाको सुरुवात भयो होइन. सुरुवात भयो र चाहिँ त्यही सुरुवात हुने प्रक्रियामा मलाई लाग्छ मङ्सिरमा 62 मङ्सिरमा बाह्रबुन्दी समझदारी भयो. 62 चाहिँ तपाईँको फागुनमा चाहिँ कति 25-27 बुँदे कति आचार संहिता जारी भयो र आचार संहिता जारी भइसकेपछि सापेक्षिक रूपले शान्ति वार्ताको प्रक्रियाको सुरुवात भयो. चाहिँ अलिक खुलस्त ढङ्गले वार्ता गर्ने कुराकानी गर्ने भेटघाट गर्ने प्रक्रियाको सुरुवात भयो. त्यही क्रममा त्यो सुरुवात हुँदै गएपछि नै मङ्सिरमा चाहिँ 63 मङ्सिरमा चाहिँ बृहस्पति शब्दको तयारी गर्न भ्यायो. अमेरिकी साम्राज्यवाद आउँथ्यो, अमेरिकी सेनाको चाहिँ परेड खेल्थ्यो नेपाल चाहिँ, उसको क्रीडास्थल बन्द थियो र युक्रेन जस्तो परिस्थिति त्यही बेला तयार भइसक्थ्यो. त्यही त्यो यो अवस्थाले गर्दाखेरि दलहरूको बिचमा मिलेर शान्तिपूर्ण प्रक्रियाबाट अगाडि बढेको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ प्रत्यक्ष रूपले सोझो ढङ्गले अमेरिकन सेना आउने बाटो खुलिएन चाहिँ. अनि त्यो त अब युद्ध विरामपछि र शान्तिपूर्ण प्रक्रियाबाट अगाडि बढ्ने, सहमतिको प्रक्रियाबाट अगाडि बढ्ने, संविधान सभाको निर्वाचन गर्ने, संसद बनाउने, संविधान सभाको निर्वाचन गर्ने अनि सरकार अन्तरिम सरकार बनाउने भन्ने प्रक्रियाबाट अगाडि बढ्ने भन्ने भइसकेपछि अब जनमुक्ति सेनाका टिमहरूलाई चाहिँ एउटा क्याम्प क्यान्टोनमेन्टमा क्याम्पमा चाहिँ राख्ने, क्याम्पमा सीमितीकरण गरेर राख्ने र क्याम्पमा राखेर सधैँ क्याम्पमा राखिरहने कुरो त भएन. त्यसलाई राज्यको अङ्गको रूपमा एउटा प्रकारको सम्झौताको एउटा संयन्त्रको रूपमा निर्माण गर्ने कुरा भयो. त्यसको लागि चाहिँ अब हामीले भनेको कुरा के थियो भन्दाखेरि अब सबै संरचनाहरूलाई उपयुक्त सबै संरचनाहरूमा चाहिँ राज्यका सबै संरचनाहरूमा समायोजन गरेर लैजानुपर्छ, खास गरी सुरक्षा संरचनामा समायोजन गरेर लैजानुपर्छ भन्ने कुरा भएको थियो. तर पछिल्लो समयमा अनमिनको चाहिँ भेरिफिकेसन आदि कुराले गर्दाखेरि चाहिँ कसैलाई चाहिँ तपाईँको चाहिँ अब अयोग्य उमेर नपुगेका आदि भनेर अयोग्य भनेर भने कसैलाई चाहिँ तपाईँको चाहिँ के अरे स्वैच्छिक रूपमा निस्कन चाहनेहरूलाई फ्रिली चाहिँ स्वइच्छाले चाहिँ निस्कने अवसर दिउँ भनेर भने यस्तै यस्तै प्रक्रिया हुँदै जाँदाखेरि अन्तमा चाहिँ सेक्युरिटी अङ्गहरूमा समायोजन त केही न्यून सङ्ख्यामा भएको देखिन्छ, स्वैच्छिक अवकाशमा धेरै निस्किएको देखिन्छ. त्यसले गर्दाखेरि यो त्यसको चाहिँ सेक्युरिटी पार्टको बारेमा व्यवस्थापन चाहिँ त्यही ढङ्गले भयो. कति चित्त बुझे कति चित्त बुझेन त्यो आफ्नो ठाउँमा छ, तर त्यो बेलाको परिवेशमा चाहिँ तपाईँको सङ्ख्याको हिसाबले थोरै कम बेसी हुनसक्छ, सकेसम्म सबैलाई चाहिँ तपाईँको समायोजन गर्न सक्दा बेस हुन्थ्यो भन्ने चाहिँ थियो. अब त्यो बेलाको सम्झौताको प्रक्रियाबाट जाँदाखेरि चाहिँ स्वैच्छिक अवकाश र अब केही समायोजन यो प्रक्रियाबाट चाहिँ गयो. होइन त्यो त एजेन्डा छोड्ने विषय त थिएन, त्यो त एजेन्डा छोड्ने विषय पनि थिएन, एजेन्डा छोड्ने विषयसँग सरोकारको विषय पनि थिएन. किन त भन्दाखेरि परिस्थिति हिजो राजतन्त्रको विरुद्धको लडाइँ थियो, राजतन्त्रको विरुद्धको लडाइँमा कोही पक्ष भयो कोही विपक्ष भयो होइन. पोलिटिक्समा त त्यस्तो त भइरहन्छ. पछिल्लो समयमा राजतन्त्र विस्थापित भइसकेपछि गणतन्त्र स्थापना भइसकेपछि चाहिँ तपाईँको राष्ट्रियता मेजर बनेर आएको चाहिँ छ, राष्ट्रिय स्वाधीनताको प्रश्न मेजर बनेर आएको छ. राष्ट्रिय स्वाधीनताको प्रश्नमा त दलहरू बिचमा त तपाईँ सँगै सहयात्रा नगरिकन नमिलिकन त तपाईँको मुलुक त बचाउन सकिँदैन त. चिनमा तपाईँ देख्नुभएकै छ, विश्वको अरू मुलुकमा देख्नुभएकै छ, चिनमा च्याङ काइसेकसँग चाहिँ तपाईँको चाहिँ त्यत्रो जनयुद्ध भएकै थियो चाहिँ हिस्ट्रीमा चाहिँ त होइन. चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा त्यत्रो जनयुद्ध भएकै थियो चाहिँ, हजारौँ लाखौँ सङ्ख्यामा चाहिँ तपाईँको चाहिँ के अरे शहादत भएकै थियो त्यो बेलामा पनि चाहिँ, दुवै पक्ष चाहिँ मृत्यु भएकै थियो, क्षति भएकै थियो. तर जापानी साम्राज्यवाद अगाडि आइसकेपछि हाबी भइसकेपछि च्याङ्गाइसे र कम्युनिस्ट पार्टीको बिचमा बगैँदाले मोर्चाबन्दी गरेर संयुक्त रूपले लडेकै हो चाहिँ,
होइन लडेकै हो। त्यस कारणले गर्दाखेरि त्यो त परिस्थितिमा चेन्ज भइसकेपछि त स्वतः पोलिटिकल पोजिसनहरूमा त चेन्ज भइहाल्छ। यो त चाहिँ पोलिटिक्सले गाइड गर्ने विषय हो, कुनै व्यक्ति लेनदेनको मामला त होइन, कुनै आग्रहको विषय पनि होइन, होइन कुनै पोलिटिकल लेनदेनको विषय पनि होइन, कुनै इगोको विषय पनि होइन। यो त चाहिँ मुलुकको राष्ट्रिय स्वाधीनताको लागि, डेमोक्रेसीको लागि, समाजवादको लागि अगाडि बढ्ने यात्रामा होइन कुनै बेला कोही मित्र हुन्छन्, कुनै बेला अर्को मित्र हुन्छन्, कुनै बेला कोही शत्रु हुन्छन्, अर्को बेला अर्को शत्रु हुन जान्छ। यो त चाहिँ भइरहन्छ, त्यो त अदलाबदली भइरहन्छ। त्यो विचारको लडाइँमा त तपाईँको कुन पक्षमा को रहने र को नरहने भन्ने कुराले निर्धारण गर्ने कुरा हो नि, होइन। हिजो कोही रातमरको पक्षमा थियो, कोही रातमरको विपक्षमा थियो। रातमरको विपक्षमा रहेकाहरू चाहिँ मित्र शक्ति बने, होइन। राजतन्त्रको पक्षमा रहेकाहरू राजतन्त्रको विरुद्धको क्याम्पेन, गणतन्त्रको लागि चलिरहेको आन्दोलनमा त राजतन्त्रका पक्षधरहरू त्यसैबाट स्ट्रगल गर्ने भए उसले चाहिँ त होइन, गणतन्त्र पक्षधरहरूले त्यही अनुसार चाहिँ स्ट्रगल गर्ने भए, यो त स्वतः सिद्ध विषय हो नि। त्यस कारणले गर्दाखेरि एउटा त्यो प्रक्रियाले जाने कुरा हो। पछिल्लो समयमा राजतन्त्र चाहिँ गइसकेपछि, गणतन्त्र स्थापना भइसकेपछि अब बाँकी रह्यो चाहिँ तपाईँको अर्ध उपनिवेशको समस्या बाँकी रह्यो। अर्ध उपनिवेशको समस्या त हल भएको छैन त चाहिँ, होइन। अर्ध उपनिवेशको समस्या हल नभएको कारणले गर्दा एकाधिकार दलाल पुँजीवादको प्रभुत्व यथावत रूपमा छ, होइन। त्यस कारणले गर्दाखेरि अब त राष्ट्रियताको मुद्दा मेजर बनिसकेपछि अब त्यो मुद्दामा सहमत हुनेहरूको बिचमा सहमति र सहकार्य बढ्दै जाने कुरा भयो। असहमत हुनेहरूसँग बहस होला, छलफल होला, तर्क वितर्क होला, तर यो मोर्चा बृहत् प्रकारको मोर्चा बनाएर जानुपर्ने आवश्यकता, स्वाधीनताको मुद्दा चाहिँ बृहत् बनाएर जानुपर्ने आवश्यकता भएको हुनाले हाम्रा जस्ता साना मुलुकहरूले कसरी जाने हो त भन्दाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई आड बनाउनुपर्छ, पञ्चशीलको सिद्धान्तलाई आड बनाउनुपर्छ, होइन, शान्ति क्षेत्रको प्रस्तावलाई आड बनाउनुपर्छ। शान्ति क्षेत्रको प्रक्रियाबाट नै मुलुकलाई स्वाधीन बनाउने हो, होइन। शान्ति क्षेत्रको प्रक्रियाबाट नलडिकन चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्र र पञ्चशीलको सिद्धान्तको आडमा चाहिँ तपाईँ नलडिकन नेपाललाई स्वाधीन बनाउनु त सकिँदैन त चाहिँ, होइन। त्यत्रो साम्राज्यवादी शक्तिहरू युद्धको चाहिँ तपाईँको चाहिँ युद्ध आतङ्क खडा गरिरहेको बेलामा, युद्ध आतङ्क चाहिँ तपाईँको चाहिँ के अरे प्रक्रिया अगाडि बढाइरहेको बेलामा त नेपाल जस्तो चाहिँ मुलुकहरूको सुरक्षा गर्ने भनेको कसरी हो त भन्दाखेरि त पञ्चशीलको सिद्धान्त, शान्ति क्षेत्रको कुरा, होइन, शान्ति शान्ति वार्ता वार्ता भन्दै भन्दै गएर नै मुलुकको रक्षा गर्ने हो। त्यसको लागि त सहमति गर्नु पऱ्यो, दलहरू बिचमा सहमति गर्नु पऱ्यो, राजनीतिक दलहरूको बिचमा सहमति गर्नु पऱ्यो। त्यस कारणले हामीले निरन्तर रूपले राष्ट्रिय सहमतिको कुरा गऱ्यौँ, सर्वदलीय सहमतिको कुरा गऱ्यौँ, सबै दलहरूको बिचमा, सबै चाहिँ तपाईँको चाहिँ कम्युनिटीहरूको बिचमा पूर्ण समानुपाती समावेशीको कुरा गऱ्यौँ। यो के हो त, राष्ट्रियता खतरामा परिसकेपछि त सबै जाति जनजाति भाषाभाषीहरू त बृहत्तर रूपमा त मोर्चाबन्दीमा आउनु पऱ्यो नि। मोर्चाबन्दी नगरिकन तपाईँ राज्य बलियो बनाउन सकिँदैन, होइन। हिजो चाहिँ सामन्तवादले, हिजो साम्राज्यवादले पो फुटाउरा शासन गर्नुपर्ने भएको हुनाले एक जातिलाई काखी चाबी, एक भाषालाई काखी चाबी, एक धर्मलाई काखी चाबेर अरूलाई पुरै निषेध गरेर चाहिँ द्वन्द्व मचाएर चाहिँ तपाईँ आफ्नो शासन कायम गरे, फुटाएर आफ्नो शासन कायम गरे। अब त त्यसलाई त उल्टाउनु पऱ्यो नि। अब त जनता आफैले शासन गर्नका लागि त होइन, त्यहाँ त फुटाएर शासन गरेको नीतिलाई त बदल्नु पऱ्यो। बदल्नलाई के गर्ने त भन्दा सबैको बिचमा मेलमिलापको बाटो खोज्नु पऱ्यो, सहमतिको बाटो खोज्नु पऱ्यो, जाति जनजाति भाषाभाषीहरूको बिचमा सहमतिको बाटो खोज्नु पऱ्यो। त्यही सहमतिको बाटो खोज्ने क्रममा धर्म के अरे बहुधार्मिक मुलुकमा धार्मिक स्वतन्त्रताको कुरा गऱ्यौँ चाहिँ, त्यही सहमति खोज्ने क्रममा सबै बिचमा मेलमिलाप खोज्ने क्रममा बहुजातीय मुलुक भएको हुनाले चाहिँ सबै जाति जनजाति भाषाभाषीहरूलाई पूर्ण समानुपाती समावेशीको कुरा गऱ्यौँ राज्यका अङ्गहरूमा। त्यही सहमति खोज्नुपर्ने भएको हुनाले ल ठिक छ, सिंहदरबारमा भएको अधिकार भए पनि बाँडफाँड गरेर चाहिँ सबैलाई सहमतिमा जुटाउँ भनेर संहिताको कुरा गऱ्यौँ। त्यही सहमतिमा जुटाउनलाई चाहिँ तपाईँको चाहिँ स्थानीय तहसम्मै अधिकार चाहिँ बाँडफाँड गरेर चाहिँ सिंहदरबारको शासन जनताको घर दैलोमा पुर्याउँछौँ भनेर चाहिँ तपाईँको चाहिँ स्थानीय पालिकाहरू बनाउने, स्थानीय स्वायत्त अङ्गहरू बनाएर चाहिँ सबैलाई गोलबन्द गर्ने जुक्ति निकाल्यौँ चाहिँ, यो त सबै बृहत्तर रूपमा जनतालाई युनिफाइड गर्ने चाहिँ होइन, स्वतन्त्रताको जगमा चाहिँ, अधिकारको जगमा चाहिँ होइन, जनतालाई अधिकार कम्युनिटीहरूलाई नागरिकहरूलाई अधिकारको जगमा सबैलाई युनिफाइड गर्ने जुक्ति निकाल्नु पऱ्यो नि। त्यही युनिफाइड गर्ने जुक्ति अन्तर्गत मल्टी पार्टी डेमोक्रेसी भनेर भन्यो, किन भन्दा विविधतायुक्त प्रकारको समाजमा त विचार पनि विविधतामा आउँछन्। ती सबै विविधता राख्ने विचारहरूलाई सबैलाई स्वतन्त्रता छ, सबैलाई फ्रिली प्रतिस्पर्धा गर्ने स्वतन्त्रता छ भनेर मल्टी पार्टी डेमोक्रेसीको आधारमा सहमतिको बाटो खोज्यौँ, होइन। त्यस कारणले गर्दाखेरि हामीले के भन्यौँ त भन्दाखेरि मुलुकको शासन प्रणाली पनि सहमति डेमोक्रेसीबाट लैजानुपर्छ है।
विगत कालमा साम्राज्यवादले फुटाउर शासन गर भन्ने प्रणाली अन्तर्गत सत्ता पक्ष र विपक्ष भनेर सधैँ आगो र पानी बनाएर लडाइँ राख्ने नीति अप्नायो उसले चाहिँ होइन, कहीँ एकदलीय सिस्टम, कहीँ दुईदलीय सिस्टम, कहीँ कसैलाई निषेध गर्ने, कसैलाई विस्थापित गर्ने, कसैलाई सत्ता पक्ष, कसैलाई विपक्ष भनेर चाहिँ पुरै सधैँ लडामारी गर्ने नीति अप्नायो होइन। त्यस कारणले गर्दा त्यो नीतिलाई बदलेर चाहिँ अब चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अब सबैको बिचमा सहमति कसरी जुट्ने, मैत्रीपूर्ण प्रतिस्पर्धाको आधारमा, स्वतन्त्र ढङ्गले विचारको प्रतिस्पर्धाको आधारमा चाहिँ सहमतीय मोडल कसरी कायम राख्ने भनेर सहमतीय डेमोक्रेसीको कुरा गऱ्यौँ। तर अब कङ्ग्रेस र एमाले त्यो कुरा मान्न तयारी भएन, त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ बहुमतीय सत्ता पक्ष र विपक्षको प्रणाली पनि अवलम्बन त भयो। तर त्योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ यदि सहमतिमा लैजान चाह्यो भने दलहरूले सहमतिमा लैजानै सक्ने खालको प्रणाली पनि ओपन राखेको चाहिँ छ। यो त सम्झौताको प्रक्रियाबाट गयो नि संविधान बनाउँदाखेरि त। त यसरी चाहिँ अब त्यस्तै गरी समानुपाती समावेशीमा पनि हामीले चाहन्थ्यौँ, फुल 100% समानुपाती, पूर्ण समानुपाती चाहन्थ्यौँ। अब उहाँहरू मान्न तयारी भएन, एक जातीय अभ्यासबाट आइरहेका साथीहरूलाई त त्यो तयारी भएन चाहिँ अब चाहिँ नमाने पनि कमसेकम 50% त मानिदेऊ भनेर 50%बाट सुरु गऱ्यो। पहिले 60% बनाएको थियो, पछाडि त फेरि 40%मा झार दिए चाहिँ त्यसो गरेर चाहिँ एउटा सहमतिको मोडलबाट चाहिँ लैजाने प्रक्रिया अवलम्बन गरिरहेको चाहिँ छ होइन। संघीयता उहाँहरूलाई त तयारी थिएन, तैपनि नाम मात्रै भए पनि संघीयता लागू गरौँ भनेर सुरु गरियो चाहिँ। अटोनोमस उहाँहरूलाई मान्न तयारी थिएन, नाम मात्रै भए पनि अटोनोमसको सिस्टम लागू गरौँ भनेर चाहिँ लगिरहेको चाहिँ छ होइन। यो सबै के हो त भन्दाखेरि सहमतीय मोडल खोज्दै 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 गएर राज्यलाई राष्ट्रलाई बलियो बनाउने र मुलुकको स्वाधीनताको रक्षा गर्ने अधिकार जनताको हातमा राख्न सक्यो, मुलुकको रक्षा गर्न सक्यो भने अनि बिस्तारै समाजवादी क्रान्ति गर्ने ठाउँ रहन्छ होइन, मुलुकलाई परिवर्तन गर्ने, आर्थिक रूपले समृद्ध गर्ने ठाउँ रहन्छ। अब मुलुकको स्वाधीनता नै हाम्रो हातमा रहेन चाहिँ सिद्धियो भनेदेखि त चाहिँ कहाँको विकास खोज्दै जाने, कहाँको समृद्धि खोज्दै जाने, कहाँको समाजवाद खोज्दै जाने। त्यस कारणले गर्दाखेरि अहिले स्वाधीनताको रक्षाको प्रश्न मेजर बनेको हुनाले सबै दलहरूको बिचमा सहमति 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 भन्दै चाहिँ तपाईँको चाहिँ यो एजेन्डा उठान गर्नुको पछाडिको कारणै त्यही हो माओवादीले। होइन त्यो सकिने नसकिने भन्ने प्रश्न भन्दा पनि यो त मुलुकको परिस्थितिले चाहिँ तपाईँको बाध्यात्मक परिस्थितिले उठान भएको विषय हो, सकिने र नसकिने भनेर मनोगत विषयमा चाहिँ निर्भर रहने विषय हो र कसैको मनोगत चाहनाको लहरको आधारमा सुरु भएको विषय त होइन त होइन। त्यस कारणले गर्दाखेरि यो त अब्जेक्टिभ रूपले वस्तुगत परिस्थितिमा निर्भर रहने कुरा हो, त्यही परिस्थितिको आधारमा मुभमेन्ट अगाडि बढेको होइन। र निश्चित रूपले चाहिँ तपाईँको मुभमेन्ट अगाडि बढ्दै जाने क्रममा सामन्तवाद चाहिँ तपाईँको चाहिँ कमजोर बन्दै गएको अवस्था हो, विस्थापित हुँदै गएको अवस्था हो। सामन्तवाद विस्थापित हुने प्रक्रियामा गइसकेपछि अब चाहिँ तपाईँको राजतन्त्र थेक्न सकिँदैन, टिक्न सक्दैन भन्ने भइसकेपछि बाह्य शक्ति केन्द्रहरूले, साम्राज्यवादी शक्ति केन्द्रहरूले सैन्य कोर्सबाट चाहिँ प्रक्रिया अगाडि बढाउन खोजे। सैन्य कोर्सबाट प्रक्रिया अगाडि बढाउन खोजेपछि त्यसलाई छेक्नका लागि त के गर्नु पर्यो त भन्दाखेरि ठ्याक्कै विपरीत नीति अप्नाउनु पर्छ। ऊ युद्धको बाटो अप्नायो भने हामीले चाहिँ तपाईँ शान्तिको बाटो अप्नाउनु पर्छ होइन, हामीले शान्तिको बाटो अप्नाउनु पर्छ। त्यस कारणले शान्तिको बाटोको प्रक्रियाबाट गएर चाहिँ त मुलुकको स्वाधीनताको रक्षा गर्ने हो होइन, प्रक्रिया त त्यही नै हो चाहिँ। त्यसले सङ्घर्षको स्वरूप फेरिएको छ, आन्दोलनको स्वरूप फेरिएको छ होइन, र क्रान्तिका कार्यभारहरूमा राजतन्त्रलाई विस्थापित गर्नुपर्ने कार्यभार मात्र पुरा भएको चाहिँ छ। विदेशी चाहिँ अर्ध उपनिवेशको चाहिँ कार्यभार चाहिँ त्यसबाट मुक्त गराउने कार्यभार अझै पुरा भएको छैन होइन, पुरा भएको छैन। अहिले त्यसैमा चाहिँ लडामारी त त्यसैमा छ, अर्ध उपनिवेशबाट मुलुकलाई पूर्णतया स्वतन्त्र बनाउने दिशामा लैजाने कि या अर्ध उपनिवेश मात्र होइन अझ डाइरेक्ट कोलोनी बनाउने दिशामा जाने भन्ने खालको द्वन्द्व नै छ त अहिले त। परोक्ष रूपमा त त्यहाँनिर स्ट्रगल चलिरहेको चाहिँ छ, त्यो स्ट्रगल परोक्ष रूपमा चलेको चाहिँ छ। सहमतीय डेमोक्रेसीबाट गयो मुलुक स्वाधीन बन्दै जान्छ, पूर्ण समानुपाती समावेशीको मोडलबाट गयो मुलुक पूर्ण स्वाधीन बन्दै जान्छ। तपाईँको एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई समाप्त गर्ने, ध्वंस गर्ने बाटोबाट जान थाल्यो भने अझ एकदलीय सर्वसत्ता या दुईदलीय सर्वसत्ता भन्दै चाहिँ सब मल्टिपार्टी डेमोक्रेसीलाई विस्थापित गर्ने, सबै जाति जनजातिलाई विस्थापित गर्ने, बहुधार्मिक मुलुकमा चाहिँ अरू धर्महरूलाई सबलाई निषेध गर्ने, एक धर्मको चाहिँ राज्य थोपर्ने, यस्तो यस्तो प्रक्रियाबाट गयो भने के हुन्छ त, त्यसले चाहिँ प्रकारान्तरले अस्थिरता क्रिएट गर्छ, अस्थिरताले द्वन्द्व क्रिएट गर्छ, द्वन्द्व क्रिएट गरेपछि अनि साम्राज्यवादी शक्तिहरूले युद्धभूमि बनाउनका लागि चाहिँ त ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ। युद्धभूमि बनाइसकेपछि त अर्को शब्दमा युक्रेन बन्ने प्रक्रियामा जान्छ, सेकेन्ड युक्रेन बन्ने प्रक्रियामा जान्छ,
त्यस कारणले गर्दाखेरि सेकेन्ड युक्रेन बन्ने प्रक्रियामा गयो भने त नेपाल जस्तो साना मुलुकहरूको सन्दर्भमा त अस्मिता रक्षा गर्न त सकिँदैन त चाहिँ होइन, युद्धको प्रक्रियाबाट त नेपालको रक्षा गर्न त कठिन छ त होइन, युद्धको प्रक्रियाबाट नेपालको रक्षा गर्न त पचासौँ वर्ष सयौँ वर्ष नलडिकन त कठिन छ त अहिलेको परिस्थितिमा त। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा शान्तिपूर्ण ढङ्गले नेपालको रक्षा गर्ने भनेको पञ्चशीलको सिद्धान्तको आधारमा हो, शान्ति क्षेत्रको आधारमा हो, दलहरूको बिचमा सहमतिको मोडेलको आधारमा हो। सत्ता पक्ष र विपक्ष बनेर लडामारी गरिरहने, आगो र पानी बनेर लडामारी गरिरहने प्रक्रियाले साम्राज्यवादले ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो हुन्छ। फुटाउरा शासन गर्ने तरिका त त्यही नै हो चाहिँ होइन, यी मान्छेहरूको बिचमा लडामारी गराइदिने, द्वन्द्व मचाइदिने अनि चाहिँ शासन गर्ने प्रक्रिया त त्यही नै हो चाहिँ। यो त अङ्ग्रेजहरूको पालादेखि, उहिले चाहिँ राणाहरूको पालादेखि त्यही गरे त हो त होइन, त्यही गरे न हो त, त्यही भएको हुनाले त्यही गर्दै गर्दै आएर जङ्गबहादुर जस्तो महत्त्वकाङ्क्षी र अहङ्कार मान्छे फेला पर्यो होइन, पुरै सर्वसत्तावादी अहङ्कार मान्छे फेला पर्यो, परेपछि त्यसैलाई उचाले, चुच्चे टोपी लगाएर त्यसैलाई उचाले, उचाल्दै गएर कोतपर्व घटना घटायो, ती द्वन्द्व मचाएर कोतपर्व घटना घटायो, कोतपर्व घटना घटाइसकेपछि यहाँको शासन प्रशासन कस्तो हुने अङ्ग्रेजहरूले सिकाएअनुसार भयो, यहाँको प्रशासन व्यवस्था कस्तो हुने अङ्ग्रेजहरूले सिकाए जस्तो भयो, यहाँको न्याय व्यवस्था कस्तो हुने अङ्ग्रेजहरूले भने जस्तो भयो, यहाँको शिक्षा प्रणाली कस्तो हुने अङ्ग्रेजहरूले भने जस्तो भयो, यहाँको सुरक्षा प्रणाली कस्तो हुने अङ्ग्रेजहरूले भने जस्तो भयो, जम्मै चाहिँ स्कुलिङ त अङ्ग्रेजहरूले स्कुलिङ गरेको न हो त नेपाल त, त्यो ढङ्गले नै बनाएका हुन् त, उसैले ग्रुमिङ गर्दै तयार गर्दै ल्याइरहेको न त अहिलेसम्म त। त्यस कारणले गर्दा मान्छे चाहिँ नेपालका भए, नीति चाहिँ अङ्ग्रेजहरूको भयो। यस्तो प्रणालीलाई के भन्ने त भन्दाखेरि छ सालमा कम्युनिस्ट पार्टीका नेताहरूको बैठक बसेर निर्णय गरे, के निर्णय गरे त भने यस्तैलाई चाहिँ अर्ध उपनिवेश भन्ने होला होइन, अर्ध सामन्ती राजतन्त्र पनि छ फेरि चाहिँ भन्दाखेरि अर्ध सामन्ती पनि छ, पूर्ण रूपले सामन्तवाद मात्रै त छैन, यो त विदेशीसँग पनि जोडिएको चाहिँ छ होइन, त्यसैले अर्ध सामन्ती र अर्ध उपनिवेश भन्नुको तात्पर्य नै त्यही होइन। त्यो प्रणालीमा त मौलिक रूपले परिवर्तन त भएको छैन नि, 7 सालमा परिवर्तन भयो, कुर्सी फेरिए, मान्छेहरू फेरिए, नेतृत्व फेरिए, तर चाहिँ तात्विक अर्थमा चाहिँ अर्थनीतिमा फेरिएन, प्रशासन नीतिमा फेरिएन, राज्यको नीतिमा फेरिएन, सेक्युरिटी नीतिमा फेरिएन, अथवा चाहिँ तपाईँको चाहिँ न्याय प्रणालीको नीतिमा फेरिएन होइन। पञ्चायतकाल आयो, 7 सालदेखि पञ्चायत भनेर भने पञ्चहरूको हातमा अथोरिटी केन्द्रित गरे, राजाको हातमा अथोरिटी केन्द्रित गरे, अथोरिटी त त्यहाँ भयो तर उसको अरू आधार भूमि चाहिँ अङ्ग्रेजहरूले सुरु गरेको चाहिँ तपाईँको चाहिँ आर्थिक, सामाजिक, प्रशासनिक प्रकारको, न्यायिक प्रकारका नीतिहरूमा त केही पनि फेरिएन चाहिँ। तपाईँ 47 सालमा चाहिँ बहुदल आयो, पञ्चको ठाउँमा दलहरू त अगाडि आयो तर चाहिँ आधारभूत प्रकारको नीति त फेरिएन, आर्थिक सामाजिक रूपान्तरण गर्ने नीति त फेरिएन चाहिँ होइन। 64 सालमा 65 सालमा बृहशान्ति सम्झदापछि गणतन्त्र त आयो, राजाको ठाउँमा त दलहरूले चाहिँ शासन गर्ने ठाउँ त आयो तर तपाईँको आर्थिक सामाजिक रूपान्तरणको लागि त त्यो अङ्ग्रेजहरूले सुरु गरेको, त्यो बेलादेखि सुरु गरेको अर्थनीति फेर्नु पऱ्यो होइन, एकाधिकार दलाल पुँजीवादी अर्थनीति फेर्नु पऱ्यो, उसको शैक्षिक नीति फेर्नु पऱ्यो, उसको न्यायिक प्रणालीको नीति फेर्नु पऱ्यो चाहिँ होइन, उसको सुरक्षा नीतिको प्रणाली फेर्नु पऱ्यो चाहिँ, सबै कुरा फेर्नु पऱ्यो नि, त्यो त फेरिएको छैन चाहिँ होइन, फेरिएको छैन, त्यो त जिउका त्यौँ छ, जिउका त्यौँ भएको हुनाले आर्थिक रूपान्तरण भएन, आर्थिक रूपान्तरण नभएपछि के भयो त अर्थतन्त्रमा टोटल परनिर्भरतामा भयो, टोटल परनिर्भरतामा भएपछि के भयो त एकजना युवालाई पनि रोजगार दिन सक्ने अवस्था भएन, एउटा हुर्के भने विदेशै जाऊ, दुईवटा हुर्के भने विदेशै जाऊ, हुँदाहुँदा नेपालको स्थिति चाहिँ बुढाबुढीको चाहिँ धर्मशाला जस्तो हुन थाल्यो, वृद्धाश्रम जस्तो हुन थाल्यो होइन, युवाविहीन चाहिँ अवस्था, आर्थिक रूपले उत्पादनविहीनताको अवस्था, परनिर्भरताको अवस्थामा गइरहेछ, त्यो अर्ध उपनिवेशको उपज हो नि त यो त चाहिँ होइन, त्यो अर्ध उपनिवेशको उपजको रूपमा रहेको नीति फेर्न सकिरहेको छैन, किन फेर्न सकेन त भन्दाखेरि दलहरूको बिचमा सहमति जुट्न सकेन, दलहरू बिचमा एकताबद्ध हुन सकेन, यो राष्ट्रिय स्वाधीनताको मुद्दामा होइन, यसमा एकरूपता नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यो नीति चाहिँ रूपमा फेर्न सकेका छैनौँ। अबको क्रान्ति भनेको त आखिरमा दलहरू बिचमा बृहत्तर युनिफाइड गर्ने, मुलुकलाई स्वाधीन बनाउने, विदेशी शक्ति केन्द्रहरूको जुन प्रकारको दबदबा चाहिँ छ, जुन खालको प्रबुद्ध छ, त्यो प्रबुद्धलाई नियन्त्रण गर्दै लैजाने कुरा हो, र प्रबुद्धलाई नियन्त्रण गर्दै लगेर चाहिँ संयुक्त राष्ट्रको बडापत्रले भनेअनुसारको कूटनीतिक सम्बन्धमा चाहिँ केन्द्रित गर्ने हो, मैत्रीपूर्ण कूटनीतिक सम्बन्धमा केन्द्रित गर्ने हो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिलेको यो प्रक्रिया चाहिँ तपाईँको चाहिँ
सुरुवात चाहिँ माओवादीले निश्चित रूपले गरेको हो. अब तर दलहरूलाई चाहिँ सहमतिमा जुटाउन नसकेको हुनाले चाहिँ यो अझै पनि यो प्रक्रिया पुरा भएको छैन. एउटा त्यो अझ अहिले पछिल्लो समयमा अस्ति असार 17 गते मध्यरातमा आइपुग्दाखेरि त यो प्रक्रियालाई त उल्टाइहाल्नुभयो उहाँले. एक प्रकारले त के अरे प्रतिक्रान्ति नै गर्नुभयो चाहिँ. प्रतिक्रान्ति गरेर चाहिँ उल्टै 47 सालको संविधानतर्फ लैजाने, दुईदलीय प्रणालीतर्फ लैजाने दिशातर्फ लैजानु भयो. त्यसले त चाहिँ अब यही प्रक्रियाबाट अगाडि बढ्यो भने नेपाल युक्रेन बन्ने पक्कापक्की छ. यही प्रक्रियाबाट अगाडि बढ्यो भने सेकेन्ड जङ्गबहादुर जन्मिने प्रक्रिया छ. सेकेन्ड चाहिँ तपाईँको चाहिँ जेलेन्स्की जन्मिने प्रक्रिया सुरु हुनेवाला छ. यो प्रक्रियाले त नेपाल त समाप्त हुने प्रक्रियामा छ. किन नेपाल जस्तो चाहिँ मल्टिपार्टी डेमोक्रेसी बहुविचार भएको ठाउँमा, विविधतायुक्त भएको ठाउँमा, तपाईँको बहुविचारलाई प्रोत्साहित गरेर अगाडि बढ्नुपर्ने ठाउँमा दुई दलीय प्रणालीलाई अगाडि बढाउने भनेको त सार त एकदलीय प्रणाली भन्नु र दुई दलीय प्रणाली भन्नुमा तात्विक अर्थ त हुँदैन. त चाहिँ त्यो त एकदलीय प्रणाली नै हो. अरू विचारलाई निषेध गर्ने, अनि अरू विचारलाई निषेध गरेर युनिफाइड हुन्छ होइन? त्यत्रो बहुजातीय विशेषता भएको मुलुकमा समानुपाती समावेशी खारिज गर्ने, अनि उही एक जातीय शासन लागू गर्ने, अनि त्यस्तो प्रणालीले चाहिँ शान्ति कायम हुन्छ होइन? स्थिरता र स्थायित्व कायम हुन्छ? त्यो त हुँदैन. त चाहिँ भनेपछि त त्यसले त स्वाभाविक रूपले अस्थिरता क्रिएट गर्छ, द्वन्द्व क्रिएट गर्छ. अस्थिरता र द्वन्द्व चाहिँ मचाउने वातावरण क्रिएट गरिरहेका छन् विदेशीहरू चाहिँ. अनि त्यो खालको परिस्थिति क्रिएट हुँदै गयो भने त नेपाल युक्रेन बन्न सक्दैन भनेर भन्न मिल्दैन. त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको असार 17 गतेको मध्यरातको निर्णय चाहिँ तपाईँको चाहिँ खालि डेमोक्रेसीलाई चेन्ज गरेर 47 सालमा लैजाने मात्रै होइन, पछिगामी दिशातर्फ लानेमा मात्र सीमित छैन. यो कहाँनिर परिलक्षित छ त भन्दाखेरि नेपालको राष्ट्रिय अस्मितालाई प्रकारान्तर रूपले समाप्त गरेर चाहिँ युक्रेन बन्ने दिशातर्फ परिलक्षित छ होइन? होलान् हस्ताक्षर गर्ने चाहिँ नेताहरू कति जान कति अनजान कति सचेत होला नहोला त्यो अलग कुरा हो, तर परिणामले चाहिँ कहाँ पुऱ्याउँछ त भन्दाखेरि चाहिँ मल्टिपार्टी डेमोक्रेसी भएको ठाउँमा अरू सबै दललाई निषेध गरेर चाहिँ एक विचार अथवा द्विदलीय विचारलाई चाहिँ थोपन थाल्यो भने त त्यो त चाहिँ हिजो पञ्चायतको कालमा अथवा दरबारले अपनाएकै तरिका नै भयो. त्यो त त्यो तरिका अपनाउन थालेपछि त अरू त किन एकता गर्ने चाहिँ होइन? किन सहकार्य गर्ने होइन? अरूलाई निषेध गर्न थालेपछि त अरू किन सहकार्य गर्ने भन्ने कुरा आउँछ चाहिँ. त्यसले निषेधको दिशातर्फ लैजान्छ, द्वन्द्वको दिशातर्फ लैजान्छ. बहुजाति बहुभाषी बहुधार्मिक युक्त मुलुकमा चाहिँ तपाईँको चाहिँ अब चाहिँ सबैलाई समानुपाती समावेशीको हिसाबले कसरी मिलाएर लैजाने भन्ने जुक्ति सोच्नुको सट्टामा एकले अर्कोलाई सिद्ध्याउने, विस्थापित गर्ने, एक जातीय अहङ्कार थोपर्ने भन्ने दिशामा जान थालेपछि त त्यहाँ त द्वन्द्व हुने कुरा त स्वाभाविक हो चाहिँ. त्यसले त द्वन्द्व पैदा गराउँछ. त्यसमा त त्यही त शान्ति प्रक्रियाको सन्दर्भमा तपाईँको त्यो बेलाको सन्दर्भमा सबै शक्तिहरू मोरली सहमत भएकै हो होइन? राजनीतिक शक्तिहरू, राजनीतिक दलहरू सबै सहमति भएकै हो. छिमेकी मित्र शक्तिहरू पनि सबै सहमत भएकै हो. असहमति हुने शक्ति चाहिँ मैले अघि नै भने नि, असहमति हुने शक्ति चाहिँ तात्कालीन रूपले के अरे एमबिसीको राजदूत चाहिँ मोरियार्टी थियो के अरे चाहिँ, उनले त खुलेआम रूपले सार्वजनिक रूपले असहमति प्रकट गर्दै हिँड्नुभएको थियो. माओवादी आतङ्ककारी माओवादीलाई चाहिँ होइन सैन्य प्रक्रियाबाट समाप्त गर्नुपर्नेमा चाहिँ शान्तिवार्ताको प्रक्रियाबाट जसरी चाहिँ अगाडि बढिरहेछ यो बेठिक छ भनेर त त्यही बेलाबाट विरोध गरे हो. त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ विश्व साम्राज्यवाद चाहिँ शान्ति प्रक्रियाको पक्षमा थिएन, बृह शान्ति समुदायको पक्षमा थिएन. अरू मुलुकहरू स्वाधीन चाहने, स्वतन्त्रता चाहने, स्थिरता र स्थायित्व चाहनेहरू के हुने भए त शान्ति प्रक्रिया चाहने भए, मेलमिलाप चाहने भए चाहिँ होइन, यो रूपले चाहने भए. साम्राज्यवाद त फुटाउ र शासन गरेको नीतिमा हुने भए, ऊ त मेलमिलाप चाहने कुरो भएन. त्यस कारणले गर्दाखेरि यो दुईवटा आउटलुकले त काम गरिरहेकै छ, दुईवटा फिलोसफीले त काम गरिरहेकै छ. यही दुईवटा फिलोसफीले काम गरिरहेको अवस्था भएको हुनाले साम्राज्यवादको प्रभाव कुनै न कुनै रूपमा त यहाँ त राज्यका अङ्गहरूमा त खेली त रह्यो. कहिले कुनै दललाई प्रयोग गर्ने, कहिले कुनै राज्यका अङ्गलाई प्रयोग गर्ने, कहिले कुनैलाई प्रयोग गर्ने, कहिले कुनैलाई प्रयोग गर्ने आदि गर्दै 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 आएर चाहिँ तपाईँको चाहिँ हिजो शान्तिवार्ता प्रक्रियालाई रोक्न नसके पनि त्यसलाई टुङ्ग्याउने प्रक्रियामा त रोक्न सक्ने भयो नि त, कोसिस त गर्ने भयो नि त. त्यसले टुङ्ग्याउने प्रक्रियामा रोक्ने क्रममा त लगातार रूपले ऊ लागिरहेछ होइन, कुनै न कुनै ढङ्गले लागिरहेछ. र त्यसरी लाग्ने क्रममा चाहिँ तपाईँको कोही चाहिँ जेल जङ्गबहादुर बन्ने अहङ्कार महत्त्वकाङ्क्षी पद प्रतिष्ठाको लागि चुरचुर हुने खालका चाहिँ मान्छेहरू फेला पऱ्यो भन्दा त्यस्तैले मान्छेलाई प्रयोग गर्ने हो चाहिँ होइन, प्रयोग गर्ने हो. त्यस कारणले गर्दाखेरि पछिल्लो समयमा त के अरे अब वर्तमान प्रधानमन्त्री चाहिँ तपाईँ एमालेको अध्यक्ष बनेर आइसकेपछि होइन
दलहरू बिचमा सहमति नगरिकन शान्ति प्रक्रिया पुरा हुँदैन। दलहरू सहमति गर्ने क्रममा उहाँले अब्स्टेकल गराए गरे गराए गरे गराए गरे गराए गरे गर्नुभयो। वर्षौँ वर्षौँ समयदेखि अब्स्टेकल क्रिएट गराए गरी गर्नुभयो होइन। किन चाहिँ गर्नुभयो त भन्दाखेरि यो सोचमा उहाँको उहाँमा रहेको महत्त्वाकाङ्क्षी जङ्गबहादुर प्रवृत्तिले गर्दाखेरि त्यसले चाहिँ त्यसलाई चाहिँ साम्राज्यवादीले क्यान्स गर्न सफल भयो चाहिँ। त्यसैलाई प्रयोग गरेर चाहिँ तपाईँको चाहिँ ये तपाईँलाई चाहिँ माओवादीलाई नसिद्याएकन तपाईँको एमाले फस्टाउँदैन चाहिँ। माओवादीले सिद्ध्याउने भनेको यो शान्ति प्रक्रियाको तरवार हो चाहिँ। माओवादीको टाउको माथि झुन्डिरहेको शान्ति प्रक्रियाको तरवार चाहिँ तपाईँले किन पन्छाउने चाहिँ होइन होइन। तपाईँलाई त लार्जेस्ट पार्टी बनाउनु पऱ्यो नि, मेजोरिटी पार्टी बनाउनु पऱ्यो नि तपाईँको पार्टी त होइन। माओवादीलाई समाप्त नगरिकन तपाईँको पार्टी त बन्दैन। त्यस कारणले तपाईँको पार्टीलाई बनाउनलाई त सिद्ध्याउनु पऱ्यो नि माओवादीलाई चाहिँ। किन हटाउने त्यो चाहिँ शान्ति प्रक्रियाको चाहिँ तरवार किन हटाउने माओवादी माथिको तरवार चाहिँ भनिदिएपछि त उहाँको महत्त्वाकाङ्क्षा त सुलक्कै चाहिँ उठ्यो अब चाहिँ होइन। हो के अरे भनेपछि त उहाँले रोक्या रोकी गर्नुभयो। अब अहिले पनि चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि सदनबाट विधेयक मात्रै अगाडि बढाएको छ, अरू त अगाडि बढाएको छैन होइन। सदनबाट विधेयक कसरी अगाडि बढे त भन्दाखेरि त्यहाँ त काङ्ग्रेस पनि छ, फेरि एमालेको मात्रै एकल मेजोरिटी त छैन, काङ्ग्रेस पनि छ। काङ्ग्रेस फेरि शान्ति प्रक्रियाको हस्ताक्षरकर्ता, गिरिजाप्रसाद कोइराला हस्ताक्षरकर्ता चाहिँ होइन। अब त्यसले गर्दाखेरि चाहिँ कङ्ग्रेस चाहिँ के चाहन्थ्यो त भन्दा मोरली रूपले चाहिँ यो प्रक्रिया त अगाडि बढाउनु पर्ने भन्ने चाहन्थ्यो। सदनमा चाहिँ तपाईँको विधेयक चाहिँ डेडलक भएको भई हुने चाहिँ, अनि चाहिँ अब चाहिँ तपाईँको चाहिँ त्यो विधेयक चाहिँ डेडलक भइरहेको अवस्थामा कङ्ग्रेसले यो यही अधिवेशनबाट पास नगर्ने हो भने हुँदैन, यही अधिवेशनबाट पास गर्नुपर्छ भन्ने कङ्ग्रेसको चाहिँ धारणा थियो होइन। कोलिसनका घटकहरूको चाहिँ तपाईँको प्रेसरले गर्दाखेरि अन्ततः त के भयो त विधेयक त प्रक्रिया अगाडि बढ्यो। यस अर्थमा त त्यसलाई सकारात्मक भनेर मान्नु पऱ्यो होइन, यस अर्थमा त सकारात्मक भनेर मान्नु पऱ्यो। तर त्यहाँ भित्रको के अरे समस्या त जटिलता त त्यहाँनिर छ होइन। कङ्ग्रेसको सहमति नभइकन सदन समापन गर्ने, अध्यादेश लिएर आउने, अरू दलहरूलाई तोडफोड गर्ने भन्ने प्रकारको चाहिँ विधेयक बनाउने तयारीमा, अध्यादेश बनाउने तयारीमा हुनुहुन्थ्यो। सदनबाट कुनै पनि विधेयकहरू पास हुन सक्दैन भन्ने बुझेर चाहिँ अर्को ढङ्गले अध्यादेशबाट जाने कुरा थियो। त्यसको लागि सदन समापन गर्नुपर्ने, सदन समापन गर्नलाई चाहिँ काङ्ग्रेसले चाहिँ यो चाहिँ विधेयक पास नगरिकन, टिआरसीको विधेयक पास नगरिकन सदन समापन गर्न पाइँदैन हुँदैन भनेर अड्काएपछि ठिक त्यस्तो परिस्थितिमा त्यो विधेयक पास भएको हो होइन। यो सिस्टमभित्र अब त्यही त साम्राज्यवादको सोचबाट मुक्त भयो भने, उनीहरूको प्रभाव र दबावको घेराबन्दीबाट मुक्त भयो भने चाहिँ यो नेपालको आन्तरिक मामला भएको हुनाले, नेपालका दलहरूको मामला भएको हुनाले, या राज्यसँग जोडिएको मामला भएको हुनाले यो सहजै ढङ्गले हल हुन्छ होइन। पीडित दलका समस्याहरू सबै हल हुन्छ, सम्बोधन हुन्छ होइन। अब साम्राज्यवादी सोच र चिन्तनबाट गाइडेड भएर चाहिँ होइन यो हल गर्न दिनुहुन्न, यो बदला लिनुपर्छ, प्रतिशोध लिनुपर्छ भन्ने प्रकारको चिन्तन सोच विचार रहिरह्यो भने चाहिँ यो समस्या हल हुँदैन। अर्को 19 वर्ष बितेर पनि यो हल हुँदैन होइन। त्यस कारणले गर्दा अहिले चाहिँ 18 वर्ष बितिसक्यो, अहिलेसम्म हल नहुनुको पछाडि कारण के त भन्दाखेरि त अब हिजो यो सम्झौता रोक्न नसके तापनि यसलाई पूर्णता दिने क्रममा त रोक्ने प्रक्रियामा त कहीँ न कहीँ यहाँभित्र त खेल्ने ठाउँ त पाए। त्यो खेल्ने ठाउँ कहाँ पाए त भन्दाखेरि ओली जस्तो जङ्गबहादुर प्रवृत्ति भएको मान्छे फेला पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के भयो त भन्दाखेरि त्यसैलाई प्रयोग गरेर चाहिँ तपाईँको शान्ति प्रक्रियालाई डेडलक गराएको गराइ अड्काइ गरिरहेको अवस्था हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको साम्राज्यवादी चिन्तनबाट, परस्त चिन्तन र सोचबाट मुक्त हुन सक्ने नसक्ने भन्ने कुरामा यो शान्ति प्रक्रिया हल हुने र नहुने भन्ने कुरामा निर्भर रहन्छ। अनि त्यो त सहमतिले चाहिँ यो प्रक्रिया, यो यात्रा सुरु गर्ने, सहमतिले यो प्रणाली सुरु गर्ने, अनि यसलाई रक्षा गर्ने कुरामा, यसलाई निरन्तरता दिने कुरामा व्यवहारसी छोडेर त हुँदैन त चाहिँ। कसैले कसैको टाउको माथि पन्छाएर मुक्त हुन त पाइँदैन त, जवाबदेही त सबैको हो नि होइन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ बृह शान्ति संस्थामा संलग्न दलहरू सबै चाहिँ सहमत छन् होइन, सबै सहमत छन्। र अब तात्कालीन एमालेको तर्फबाट चाहिँ त्यो बृह शान्ति संस्थामा संलग्न रहेको त्यो बेलाको नेतृत्व चाहिँ माधव नेपालजी हुनुहुन्थ्यो होइन। झलनाथजी, वामदेवजीहरूले बढी रोल प्ले गर्नुभएको थियो होइन त्यो बेलामा। ओलीजी साइडमा हुनुहुन्थ्यो होइन। अब पछिल्लो समयमा नेतृत्व परिवर्तन भयो, ओलीजी आउनुभयो, त्यसले गर्दाखेरि शान्ति प्रक्रियाप्रतिको उहाँको चाहिँ दृष्टिकोण चाहिँ
सकारात्मक हुन सकेन चाहिँ हैन त्यही सकारात्मक हुन नसकेकै कारणले गर्दा ठ्याक्कै त्यसैमा टेकेर चाहिँ अहिलेसम्म डेडलक गराइराखेको अवस्था छ हैन त्यसो भएको हुनाले चाहिँ बृहस्पति समुदायका पक्षधरहरू घटकहरू सबै एक ढिका हुनुपर्छ मिलेर जानुपर्छ अहिलेको यो सिस्टमको रक्षा गर्दै मुलुकको स्वाधीनताको रक्षा गर्नुपर्छ डेमोक्रेसीको रक्षा गर्नुपर्छ भनेर भन्नुको तात्पर्य नै त्यही हो चाहिँ होइन यो त नीति छोड्ने र नछोड्ने भन्ने विषय नै होइन नि यो त मैले सुरुदेखि नै भनिरहेको छु यो त चाहिँ तपाईँको परिस्थिति बदलिएको हुनाले सङ्घर्षको स्वरूप बदलिएको छ सङ्घर्षको स्वरूप बदलिएको हुनाले के गर्नुपर्ने भयो त भन्दाखेरि त्यही अनुसारको बृह शान्ति सम्झौता संयुक्त मोर्चाको नीति सबैसँग मिलिजुली गर्नुपर्ने सहमति र सहकार्य गर्दै अगाडि बढ्नुपर्ने नीति अवलम्बन गर्नुपर्ने भयो एक्लै दुग्लैले मात्रै लडेर मात्र त नपुग्ने भयो चाहिँ होइन बृहत मोर्चा खोल्नुपर्ने स्थिति पैदा भयो त्यस कारणले राष्ट्रियताको मुद्दामा क्लियर भिजन भएका मान्छेहरूको सन्दर्भमा चाहिँ यो बृहत मोर्चा बनाएर सङ्घर्षको स्वरूप फेरेर लैजाने कुरामा चाहिँ बुझाइमा एक ठाउँ हुने भयो होइन राष्ट्रियताको मुद्दामा प्रष्ट नभएका होइन र सङ्घर्षको स्वरूप फेरिएको परिस्थिति फेरिएर चाहिँ सङ्घर्षको स्वरूप फेर्नुपर्छ भन्ने कुरामा प्रष्ट नभएका चाहिँ कतिपय साथीभाइहरू त फेरि आन्दोलनमा त भइरहन्छन् फेरि आइरहन्छन् फेरि चाहिँ कुनै पनि परिस्थितिको बारेमा मूल्याङ्कन गर्ने कुरामा 100-100% मिलिहाल्छ भनेर त भन्न सकिँदैन नि होइन सङ्घर्षका स्वरूपहरू आन्दोलनका स्वरूपहरू 100-100% मिलिहाल्छ भनेर त भन्न सकिँदैन नि त्यो त विवाद त हुन्छ त छलफल बहस अन्तर्क्रियाहरू त चलिरहन्छ त त्यस कारणले अन्तर्क्रियाहरू छलफलहरू चल्दै चल्दै चलाउँदै चलाउँदै लगेर नै चाहिँ यो क्लियर गर्दै गर्दै लैजाने कुरा हो आधारभूत रूपमा चाहिँ तपाईँको मुलुकमा चाहिँ मुलुकलाई स्वाधीन बनाउनुपर्छ आधारभूत रूपमा सबै समान छ कम्युनिस्ट घटकहरू मात्रै होइन इभन गैर कम्युनिस्टहरू पनि त मुलुकको स्वाधीनताको रक्षा गर्नुपर्छ भन्ने कुरामा त गैर कम्युनिस्टहरू पनि सहमत छन् होइन समाजवादी क्रान्ति गर्नुपर्छ भन्ने कुरामा पनि मोरली रूपले सबै सहमत छन् होइन कम्युनिस्टहरूले भनेको वैज्ञानिक समाजवाद कस्तो हुन्छ भन्ने कुरा र गैर कम्युनिस्टहरूले भनेको समाजवाद कस्तो हुन्छ भन्ने कुरा समाजवादको मोडालिटीको बारेमा फरक होला तर चाहिँ समाजवादी क्रान्ति गर्नुपर्छ भन्ने कुरामा त मोरली सबै सहमत छन् त्यस कारणले हाम्रो आग्रह चाहिँ के हो त भन्दा मोरली सबै सहमत हुने घटकहरूको बिचमा कम्युनिस्ट घटकहरूको बिचमा बृहत्तर कम्युनिस्ट पार्टी निर्माण गरेरै जानुपर्छ होइन कम्युनिस्ट पार्टी एकीकरण गरेरै जानुपर्छ विगत कालमा अलग थलग हुनु बेठिक भयो चाहिँ मतभेद नहुने भने त दुनियाँमा कहीँ हुँदैन मतभेद भयो कि अलग थलग हुने मतभेद भयो कि अलग थलग हुने पद्धति त बेठिक भयो त्यसले त जान वा अन्जानमा साम्राज्यवादलाई फाइदा पुऱ्यायो होइन जान वा अन्जानमा विपक्षलाई फाइदा पुऱ्यायो त्यसो भएको हुनाले त्यो काम चाहिँ गर्नु हुँदैन होइन त्यस कारण एउटै आन्दोलनभित्र एउटै प्रक्रियाभित्र बहस छलफल गर्दै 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 गएर नै जानुपर्छ युनिफाइड गरेरै लानुपर्छ भनेर चाहिँ कम्युनिस्टहरूको बिचमा एकीकरणको कुरा गरिरहेका छौँ गैर कम्युनिस्टहरूसँग के भनिरहेका छौँ त भन्दा पार्टी युनिटी गर्न नसके पनि सहकार्य गर्नु पऱ्यो एजेन्डामा सहकार्य गर्नु पऱ्यो होइन एजेन्डामा सहकार्य गर्दै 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 सहमति गर्दै गर्दै लैजानु पऱ्यो अहिलेको मुद्दा भनेको स्वाधीनताको मुद्दा हो होइन स्वाधीनताको मुद्दालाई पुरा गरौँ र समाजवादी आर्थिक क्रान्ति आर्थिक रूपान्तरणको प्रक्रियामा एकजुट भएर लाग्नुपर्छ त्यस कारणले गर्दाखेरि एउटै पार्टी बनाउन सकिएन भने पनि मल्टिपार्टी डेमोक्रेसीको मान्यता अनुसार दलहरूको बिचमा सहमति र सहकार्य गर्दै गर्दै जानुपर्छ भनेर बनिरहेका छौँ अहिले चाहिँ त्यसो भएको हुनाले यही रूपले अगाडि बढ्नुपर्छ भन्ने कुरा हो एजेन्डा छोड्नेसँगको सरकारको विषय परेन यो चाहिँ अब त्यो त हाइपोथेटिकल कुरा भयो त्यो बेलाको परिस्थितिमा के हुन्थ्यो के हुने थिएन भने त त्यो हाइपोथेटिकल कुरा भयो होइन तर एउटा कुरा चाहिँ तपाईँको दरबार हत्याकाण्ड दरबार नरसंहार हुनुभन्दा अगाडिसम्मको चाहिँ अब कतिपय शक्ति केन्द्रहरूले राखिएको सैन्य कोर सैन्य क्याम्प चाहिँ नेपालमा राख्नुपर्छ भन्ने लगायतका चाहिँ विषयहरूको बारेमा होइन सेक्युरिटी अरूको हातमा नियन्त्रणमा लिने खालका कुराहरूको बारेमा उहाँले अडान लिनुभएकै होइन सेक्युरिटीको चाहिँ अथोरिटी चाहिँ छोड्नुहुन्न र अरूलाई दिनुहुन्न भन्ने कुरामा उहाँ चाहिँ अडान लिनुभएकै हो त्यसैले गर्दाखेरि उहाँको वंशनाश भयो त्यसो भएको हुनाले पृष्ठभूमिको हिसाबले सामन्तवादको पृष्ठभूमिबाट आएको रहेछ भने पनि सामन्तवादकै के अरे बिचबाट आएका पात्रहरू पनि त के हुन्छ त भन्दा देशप्रतिको माया भूगोलप्रतिको माया होइन मुलुकप्रतिको माया ममता त हुन्छ त थोरै थोरै देशभक्ति भावना त हुन्छ त सायद त्यही थोरै थोरै देशभक्ति भावनाले गर्दाखेरि चाहिँ उहाँले त्यो अडान लिनुभयो भने चाहिँ लाग्छ अब त्यसपछिको कोर्समा के हुन्थ्यो कसो हुन्थ्यो भन्ने कुरा त त्यो बेलाको हाइपोथेटिकल कुरा हो होइन जहाँ जहाँ एजेन्डाको हिसाबले डेमोक्रेसीको मुद्दामा एक एक कुरा हुनेहरूको बिचमा सहकार्य हुँदै जान्छन्
राष्ट्रियताको मुद्दामा एकरूपता उनीहरूको बिच हुने सहकार्य हुँदै जान्छ. प्रक्रिया त चाहिँ विकासको गतिको नियम त त्यही नै हो. तर को कहाँ पर्छन्, कहाँ पर्दैन, के हुन्छ, कसो हुँदैन भन्ने कुरा त त्यही बेलाको परिस्थितिमा निर्भर रहने विषय हो. अहिले हाइपोथेटिकल खालको कुरामा छलफल गर्नुको कुनै औचित्य रहेन.